स्मरण गर्न चाहन्छु हाम्रा अग्रजहरूलाई जसले गौरवपूर्ण इतिहास निर्माण गर्नलाई हामीलाई सहयोग पुर्याउनुभयो। म धन्यवाद दिन चाहन्छु आदरणीय यहाँ रहनुभएका प्रमुख अतिथि लगायत विशेषज्ञहरूलाई जसले हामीलाई मार्गदर्शन गर्नुभयो, मार्ग प्रशस्त गर्नुभयो। हामीले सदस्यहरूको हितको निम्ति पैरवी जारी राख्यौँ। हामीले त्यो पैरवी जारी राख्दा हाम्रो संस्थाहरू बलियो बन्यो भने सदस्य बलियो बन्छन् भन्ने थिमलाई पक्रियौँ। हामी संस्थालाई बलियो बनाउनतिर लाग्यौँ। त्यो बलियो बनाउनतिर लागिरहँदा हामीले भन्यौँ एउटा जागरण अभियान सञ्चालन गर्छौँ। त्यो जागरण अभियान हाम्रा अग्रजहरूले सञ्चालन गर्नुभयो। त्यो जागरणसँगै सशक्तिकरण व्यवसायीकरण हुँदै हामी गुणस्तरीय सुनिश्चितताको यात्रा गर्दै अहिले हामी नेटवर्क म्यानेजमेन्टको नयाँ आयाममा प्रवेश गरेका छौँ। मैले हाम्रो तालुक अड्डाको रूपमा, हाम्रो तालुक निकायको रूपमा रहिसा सर यहाँ हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु अबको मार्गदर्शन नेटवर्क म्यानेजमेन्ट विश्वव्यापी रूपमा अगाडि बढेको त्यो नेटवर्क म्यानेजमेन्टलाई आधार बनाएर यो वर्षको रणनीति यो 4 वर्ष रणनीति तयार गरिएको छ। हामीले 4x7 को म्याट्रिक्स भनेका छौँ। त्यसको विषयमा अघि साथीहरूले धेरै चर्चा गरिसक्नु भएको छ। त्यो 4x7 को म्याट्रिक्स आफैमा वैज्ञानिक पनि छ। हामीले धेरै टेक्निकलको सहयोग लिएका छौँ, पूर्व सचिवको सहयोग लिएका छौँ, पूर्व गभर्नरको सहयोग लिएका छौँ। हामीले त्यो बेला परिस्थिति प्रतिकूल बन्यो, माननीय मन्त्रीज्यूलाई हामीले निम्ता गरेका थियौँ। माननीय मन्त्रीज्यूको परिस्थिति प्रतिकूलताको बिचमा हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यो 4x7 को म्याट्रिक्सको विषयमा हामीले अन्तिम स्वरूप दिएका छौँ। धेरै अन्तर्राष्ट्रिय निकायहरूले हामीलाई साझेदारी गर्नुभएको छ। हामीले प्लानेट प्रस्पेरिटी र पिपुल 3 बटम लाइन भनेर ग्लोबल बटम लाइनलाई आधार बनाएका छौँ। अनि त्यो ग्लोबल बटम लाइनको आधारमा धेरैवटा समीक्षा विश्लेषण गरेका छौँ। अनि साँच्चैकै आज त्यसको प्रारूप अथवा संक्षिप्त स्वरूप आज हामीले प्रस्तुत गरिरहँदा यो हामीलाई गौरव अनुभूति भएको छ। यसमा अझ मार्गदर्शन गर्ने, अझ सहयोग सद्भावना जुटाउने सन्दर्भमा मैले नियामक निकायको तर्फबाट म भरपूर अपेक्षा गरेको छु यसलाई संस्था गरेर लान सक्छौँ। अघि माननीय मन्त्रीज्यूले हामीलाई मार्गदर्शन गर्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली। त्यो समृद्ध नेपाल सुखी नेपालीका 2टा माइलस्टोनहरू राज्य व्यवस्था प्रणालीले सुरु गरेको छ। त्यो राज्य व्यवस्था प्रणालीका 2टा माइलस्टोनलाई पुरा गर्ने गरी हामी रणनीतिहरू तयार गरिरहेका छौँ। यो रणनीतिको मार्गदर्शन हामीले 20 वर्ष रणनीति पनि हामी तयार गरिरहेका छौँ, पूर्वाधार तयार गरिरहेका छौँ। त्यो 21औंसम्म समृद्ध नेपाल सुखी नेपाली भनिरहँदा त्यहाँ पुग्दा हामी कुन कुन आधारहरू तयार गर्नुपर्छ भन्ने विषयमा हामी ओत गरिरहेका छौँ। मान्य मन्त्रीज्यू, हामी राज्य व्यवस्था प्रणालीलाई सहयोगी निकायको रूपमा हामी अगाडि बढेका छौँ, विकास साझेदारको रूपमा अगाडि बढेका छौँ। हामीले हाम्रो संस्थाको सुशासनको निम्ति हामीले पैरवी गरिरहेका अघि आधारशिलादेखि एक्सेससम्मका कुराहरूलाई राज्यले स्वामित्व ग्रहण नगरिकन सुख छैन भन्ने कुरो म अभियानको तर्फबाट यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। हामी स्वाभाविक ढङ्गले यसमा केही विषयमा हामीले प्रश्न बनाउन सकेका छैनौँ, केही कुरा हामी सिक्दै पनि छौँ। हामीलाई थाहा छ विश्व अभ्यासले हामीलाई 3टा कुरो दिएको छ। नेतृत्व आज यो जगमा उभिन सक्ने 3टा आधारहरू छन्। एउटा पहिलो आधार हो एजुकेसन, दोस्रो आधार हो एजुकेसन, तेस्रो आधार हो एजुकेसन। हामीले यो एजुकेसनलाई आम नागरिकहरूको बिचमा, आम सदस्यहरूको बिचमा लिएर जान्छौँ। हामीले भनेका छौँ आर्थिक विकासका सन्दर्भमा र गुणस्तरीय जीवनका सन्दर्भमा समृद्धिको यात्राका 2टा मात्रै आधार हुन्। एउटा सदस्यको आर्थिक विकास, अर्को सदस्यको गुणस्तरीय जीवन। यो गुणस्तरीय जीवन र आर्थिक विकासका आयामहरूसँग जोडेर हामी हाम्रा कार्यक्रमहरू, हाम्रा क्रियाशीलताहरूलाई केन्द्रित गरेका छौँ। त्यसलाई भावना होइन सूचकाङ्कमा देखिने गरी हामीले कार्य सम्पादन गरेका छौँ। हाम्रा सूचकाङ्कहरू निर्धारण गरेका छौँ। त्यो सूचकाङ्क निर्धारण गर्ने संयन्त्रको रूपमा प्रोबेसन भनेका छौँ। त्यो सूचकाङ्कलाई व्यवस्थित गर्ने, नेतृत्व गर्ने संयन्त्रको रूपमा हामीले एक्सेस गरेका छौँ। त्यसैलाई जोखिमबाट न्यूनीकरण गर्नुपर्छ, संस्था सुशासनमा जानुपर्छ भन्ने राज्यको नीति, त्यो विषयलाई आत्मसात गर्नको निम्ति हामीले हाम्रो कार्यक्रमको रूपमा जोखिम आधारित सुपरिवेक्षण भनेका छौँ। हामीले अहिलेको राज्यको नीति र कार्यक्रममा स्वनियमनको कुरा अगाडि सारियो, सुशासनको कुरा अगाडि सारियो। त्यो सुशासन र स्वनियमन के मार्फतबाट जान्छ भन्दा त्यही आधारशिला माध्यमको माध्यमबाट जान्छ। त्यसैले यो 4वटा कार्यक्रमलाई यो पटक हामीले गरिमाको विषय बनाएका छौँ। म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु हामीले आधारशिला, जोखिम आधारित सुपरिवेक्षण, प्रोबेसन र एक्सेस अन्तर्राष्ट्रिय रूपको ब्रान्ड छ। यो 4वटा कुरो गुणस्तरीय सुनिश्चितताको आयाम हो। यो सुनिश्चिततालाई आयाम व्यवस्थापन गर्नको निम्ति मैले महासङ्घ अध्यक्षज्यूसँग अनुरोध गरेको छु। नेटवर्क म्यानेजमेन्टको स्ट्राटेजिक डिरेक्सनको सन्दर्भमा एकपटक रिथिङ गरौँ। अहिले संसारमा 2टा फेडरेटेड नेटवर्कलाई कसरी व्यवस्थापन गर्न सकिन्छ चुनौती छ। अटोमाइज संस्थाहरू अथवा स्वनियन्त्रित संस्थाहरू हुँदा वास्तवमा सदस्यहरूले दुःख पाए, सदस्यहरूको स्वामित्व नियन्त्रण र फाइदालाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सकिएन। त्यो विषयमा हामी उत्तरदायी हुनुपर्छ।
महासङ्घ उत्तरदायी हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ, मन्त्रालय उत्तरदायी हुनुपर्छ। त्यो विषयको जवाबदेहिता, अन्तिम जवाबदेहिता नियामक निकायले लिनुपर्छ। हामीले भनेका छौँ प्रवर्धन र नियमन दुईटै पार्टमा राज्य उत्तरदायी हुनुपर्छ। कहिले कहिले प्रवर्धनमा आँखा चिम्लिने, कहिले कहिले नियमनमा आँखा चिम्लिने हुँदा यी अनेकौँ दुर्घटनाहरूसँग हामी जोडिएका छौँ। त्यो दुर्घटनाको साक्षी हामी छौँ, त्यो दुर्घटनाको साक्षी मन्त्रालय छ। हामी त्यो अब आउने दिनहरूमा सहकारी क्षेत्रकोमा दुर्घटना हुने छैन। त्यसमा स्वनियमन र सुशासनलाई प्रवर्धन गर्ने अथवा त्योसँग सिधै भन्दा त्यसको एउटै मात्र अङ्ग साकोस अभियानमा जाने भनेको अहिले भनेका 4वटा आधारहरू हुन्। त्यो 4वटा आधारलाई टुल्सको रूपमा लिएर अगाडि बढ्न सकियो भने हामीले त्यो गौरव कायम गर्न सक्छौँ। हामी त्यसको निम्ति शिक्षित प्रशिक्षित गरिरहेका छौँ, प्रविधि हस्तान्तरण गरिरहेका छौँ, विश्वका उच्च अभ्यासहरूलाई आन्तरिकीकरण गरिरहेका छौँ। त्यसैले यो विषयमा पनि मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ऐन कार्यान्वयनको बेला आएको छ। ऐन कार्यान्वयनको सन्दर्भमा रजिस्ट्रारसँग पटक पटक हामी बसेका छौँ। धेरै सद्भावनापूर्ण बैठकहरू हामी छलफल गरेका छौँ। यद्यपि हामी कहिले कहिले विश्लेषणको अभावको कारणले गर्दा अलि बढी 2 कदम अगाडि मन्त्रालय पुग्ने अनि 1 कदम पछाडि हामी सङ्घर्ष गर्नुपर्ने स्थिति नआओस्। हामीले मन्त्रालयलाई सम्मान गरेका छौँ, हामीले हाम्रो नियामक निकायलाई सम्मान गरेका छौँ, आदर गरेका छौँ, निर्देशनको परिपालना गरेका छौँ। कहिले कहिले नजरअन्दाज गर्न सकिएन भने यो चुनौती बढी हुन जान सक्छ। त्यो चुनौतीको बिचमा हामी सम्भावना खोजी गर्छौँ। त्यसैले हामीले यो पटक नारा अगाडि सार्यौँ, सद्भावपूर्ण सहकार्य। त्यो सद्भावपूर्ण सहकार्य आम नेपालका नागरिकसँग, आम राज्य व्यवस्था प्रणालीका 3टै तहसँग हामी अगाडि बढाउनेछौँ। त्यस्तो विषयमा पनि मैले माननीय मन्त्रीलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई चुनौती बढेको छ। 3टा तहको राज्य व्यवस्था प्रणालीको सुशासनका निकायहरू त्यसलाई सिन्क्रोनाइज कसरी गर्ने, यो विषय अर्को चुनौतीको विषय बनेको छ। त्यसैले त्यो 3टा तहमालाई एउटै एक सूत्र प्रणालीमा बाँध्नको निम्ति हामी अगाडि बढ्न चाहन्छौँ। अहिले मैले यो एक सूत्रमा बाँध्ने खालको कुरोमा सङ्घीय मन्त्रालयले केही मार्गदर्शन गर्न जरुरी छ। त्यो प्रदेश सरकार जहाँसँग साधन स्रोत अथवा प्रविधि छैन, जहाँसँग हामी यो प्रविधिको विकास भएको छैन, हस्तान्तरण भएको छैन र लिन पनि स्वीकारोक्ति छैन। पालिकाको तहमा रेगुलेसन पुगेको छ, वित्तीय सुशासनको रेगुलेसन पालिकाको तहमा त्यो जनशक्ति छैन। अनि त्यहाँनिर यो जोखिम स्थिति सिर्जना भएको छ। आज अस्ति हिजो हामी रजिस्ट्रारजीसँग पटक पटक बसेका छौँ। उहाँले करिब 130वटा संस्थाहरूलाई मात्रै हामी उत्तरदायित्व लिन्छौँ भनिरहँदा अरूको उत्तरदायित्व कसरी लिने, यो एउटा गम्भीर विषय बनेको छ। हामी दुर्घटना हुँदा आम रूपमा सहकारी अभियानलाई छिट्टा लाग्ने, तर निर्देशित नियन्त्रित हुँदा प्रविधि हस्तान्तरण गर्दा सानो हिस्सालाई मात्रै हामीले प्रतिनिधित्व गर्ने हुँदा हामी कहाँ पुग्दैछौँ, हाम्रो मार्ग कता हो, त्यो विषयमा पनि मैले माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी यति बेला हामी यहाँ जोडिरहँदा विश्व मञ्चले हाम्रो हेरिरहेको छ, विश्व ऋण परिषदले शुभकामना दिइरहेको छ। मलाई अघि टेक्स्ट म्यासेज आएको छ, एसियाली ऋण महासङ्घको म प्रत्यक्ष शुभकामना दिन चाहन्छु भनेर लिने प्रतीक्षारत हुनुहुन्छ, मैले देखिरहेको छु। त्यसै गरी ILO स्ट्राटेजिक पार्टनरसिपको घोषणा गर्दैछ। मैले माननीय मन्त्रीजीसँग एक दिन हामी बस्यौँ अनि ILOको हाई लेभलको अफिसरहरूसँग हामी बसिरहँदा उहाँले 50,000 मान्छेहरूको रोजगार सिर्जना गर्ने नेप्चुनसँग पार्टनरसिप गर्छु भन्ने विषय उहाँले राख्नु भएको थियो। अनि माननीय मन्त्रीसँग प्रारम्भिक बसाइपछि पछाडि त्यसको हामीले डिटेल वर्क गरिरहेका थियौँ। पछि हामी बस्ने सन्दर्भ हुँदा माननीय मन्त्रीज्यू स्वास्थ्यको कारणले गर्दा उहाँहरू यहाँ आएको बेलामा बस्न सक्ने स्थिति बनेन। मैले माननीय मन्त्रीज्यूलाई बेडमै जाने खालको कुरो पनि हामी चर्चा गऱ्यौँ। अनि उहाँ शारीरिक अस्वस्थता हुनुहुन्थ्यो, यद्यपि उहाँले हामीलाई आउनुहोस् हामी सहकारी गरौँ भन्ने खालको कुरो थियो। अन्तर्राष्ट्रिय डिप्लोमेटहरू आइरहँदा चाहिँ यो प्राविधिक अप्ठ्यारो भएकोले त्यो दिनमा नजोडौँ, अर्को दिन बसौँला भनेर मैले साथीहरूलाई व्यवस्थापन गरेँ। हामी 50,000 मान्छेलाई स्वरोजगार सिर्जना गर्ने ढङ्गले नयाँ आयामको खोजी गरिरहेको छौँ। त्यो विषयमा हामी काम गर्ने तयारी गरिरहेको छौँ। अनि यसरी मल्टिपल क्षेत्रमा काम गरिरहेका छौँ। हामीले अहिले बचत तथा ऋण सहकारी अभियानले ध्यान दिनुपर्ने आधारभूत विषयहरू, बचतको विषय, राष्ट्रिय बचत नीति त्यो परिभाषित हुनुपर्छ। राष्ट्रिय बचत नीति जसले राष्ट्रिय पुँजीको निर्माण गर्छ। आज हामी अरू लघुवित्तसँग जोडिएका विषयसँग कहिले कहिले जोड्छौँ। लघुवित्तले राष्ट्रिय बचत र राष्ट्रिय समृद्धिमा कुनै योगदान पुर्याउँदैन। हामीहरू त्यो राष्ट्रिय बचत नीतिलाई कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो विषयमा हामी उत्तरदायी हुनुपर्छ। हामी अब ऋणलाई कसरी व्यवस्थापन गर्ने, उत्पादन प्रणालीसँग जोड्ने, टार्गेट बेस्ड इन्डस्ट्रीसँग जोड्नुपर्छ। छरिएका ऋणहरू अहिले हामीसँग सबै व्यापारसँग जोडिएको छ। हाम्रो अर्थव्यवस्था प्रणाली त्यसलाई उत्पादनसँग कसरी जोड्ने, एकीकृत उत्पादन प्रणाली, टार्गेट बेस्ड इन्डस्ट्रीको रूपमा हामी अगाडि बढ्नुपर्छ। त्यसको बिमासँग कसरी जाने, 5वटा आधारहरू हामीले विश्वव्यापी रूपमा अगाडि बढाएका छौँ। त्यो बिमा व्यवस्थापन प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा हामी सुनिश्चित मार्ग प्रशस्त गर्नुपर्छ। विप्रेषणको विषय त्यो सहकारी अभियानसँग जोडिएको अर्को 4थो विषय हो। अनि त्यसै भुक्तानी पूर्जा
व्यवस्थापनको विषय राष्ट्र ब्याङ्ककोसँग हामी बस्यौँ, गभर्नरज्यूसँग बस्यौँ। त्यहाँको त्यो गभर्नरज्यूसँग बसिरहँदा डिप्युटी गभर्नर साहबहरू हुनुहुन्थ्यो, इडीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले लामो समय छलफल गऱ्यौँ। यद्यपि बचत तथा ऋण सहकारी अभियान अथवा डिजिटल फाइनेन्सिङको स्वीकार गर्ने कानुनी व्यवधान छ। त्यो कानुनी व्यवधान आज हामीले सम्बोधन गर्ने कि नगर्ने, यो विषय प्रधान विषय बनेको छ। रविशाहज्यूले पत्र लेखेर पठाइदिनु भयो यसको आवश्यक कार्य सम्पादन गर्नको निम्ति राष्ट्र ब्याङ्कलाई। तर राष्ट्र ब्याङ्कमा ऐनको कारणले गर्दा त्यो अहिले भुक्तानी पूर्जालाई डिजिटलाइज गर्ने खालको कुरो अथवा डिजिटल फाइनेन्सिङको विषय त्यो सम्बोधन नसकेको अवस्था छ। राज्यको नीति र कार्यक्रममा अब यसलाई डिजिटलाइज गर्ने खालको कुरो नीतिगत रूपमा उद्धृत भएको छ, अस्तिको राष्ट्रिय कार्यक्रममा उद्धृत भएको छ। त्यो विषयलाई सम्बोधन गर्नुपर्ने, त्यसको निम्ति उचित पैरवी गर्नुपर्ने अथवा त्यसको निम्ति उचित साझेदारी गर्नुपर्ने दायित्व मन्त्रालयको दायित्व पनि हो। यो विषयमा हामी अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो अभियानलाई संस्थागत गर्न सक्छौँ। यही संस्थागत गरिरहँदा हामीले भनेका छौँ, विश्व अभियानले भनेको छ अब यदि संस्थाहरूको स्तर उन्नति गर्दै जाने हो भने स्तरीकरण कार्यक्रमको कुनै विकल्प छैन। विश्व अभ्यासको कुरा हो, हामीले त्यसलाई अनुसरण गरेका छौँ। अनि स्तरीकरण कार्यक्रमले सबै संस्थाहरूलाई एउटा तहमा ल्याउनेछन्, सुरक्षाको प्रत्याभूतिमा ल्याउनेछन् अनि स्थायित्वको प्रत्याभूति दिनेछन्। यदि त्यो सुरक्षा र स्थायित्व प्रत्याभूति दिँदै संस्था दुर्घटना भयो भने त्यो दुर्घटनाको व्यवस्थापन गर्ने सुरक्षा कवचको रूपमा स्थिरीकरण कोष रहनुपर्छ भनेर अबको दुईटा पाङ्ग्रा अभियानको दुईटा पाङ्ग्रा स्तरीकृत कार्यक्रम र स्थिरीकरण कोष भनेर विश्व मञ्चले स्वीकार गरिएको सन्दर्भमा अझै बढी हामी समीक्षा गरौँ। स्तरीकरण कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान सकिन्छ र स्थिरीकरण कोषलाई कसरी कुशल व्यवस्थापन लान सकिन्छ, यो प्रभावकारी कार्य सम्पादन र कुशल व्यवस्थापनको विधिबाट अगाडि बढ्ने खालको कुरोमा यहाँ मन्त्रालयको चाख अभिरुचि र हामीलाई सत्मार्ग प्रशस्त गर्ने सन्दर्भमा यहाँको भूमिका रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।